So this is the third video of Undersecretary Prelims Analysis series. हामीले फर्स्ट भिडियोमा जनरल स्टडिजको 100 क्वेसन गर्यौं. सेकेन्ड भिडियोमा हामीले पेपर 2 जुन CSAT पेपर थियो त्यसको म्याथमेटिक्स र रिजनिङको क्वेसन गर्यौं र यो जुन थर्ड भिडियोमा चाहिँ हामी CSAT पेपरकै पेपर 2 को प्रिलिम्सको कम्प्रिहेन्सनको क्वेसन गर्नेछौं. कम्प्रिहेन्सनबाट टोटल 41 वटा क्वेशन्स आएको थियो, व्हिच मिन्स लाइक आउट अफ 141 एक्लै इंग्लिशले मात्रै लगेको थियो 41 वटा क्वेशन्स, व्हिच मिन्स वेटेज अलिकति बेसी नै छ. सो तपाईले अलिकति सिरियसली यो कम्प्रिहेन्सन मजाले पढ्नुपर्ने हुन्छ, किनकि त्यस्तो क्वेशन आन्सर टाइपको हैन. तपाईले सिम्पल क्वेशन आउँछ त्यसलाई प्यासेजमा खोजेर लेख्ने मात्रै हैन, अलिकति एउटा वाइड अन्डरस्ट्यान्डिङ हुनुपर्छ प्यासेजको. सो हामी कस्तो खालको क्वेशन आएको थियो हो त्यही यो सेसनको थ्रु बुझ्ने प्रयास गर्नेछौं. ओके, सो सेसन एन्डसम्म नै हेर्नुहोस्. टोटल गरेर 8 वटा प्यासेज आएको थियो र 8 वटामा चाहिँ हामी यो जुन सेसनमा 3टाको मात्रै एनालिसिस गर्नेछौं. ओके, सो यदि तपाईलाई लाग्छ कि बाँकीको पनि एनालिसिस ल्याउनु पर्छ भन्ने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ. तर 3टाले एज पर माई नलेज काफी हुनुपर्ने. ओके, 3टा नै काफी हुनुपर्ने. तपाईलाई एउटा वाइड आइडिया भइहाल्छ, किनकि प्यासेज त रिपिट हुनेवाला छैन. तपाईलाई आइडिया मात्रै चाहिएको कि कस्तो खालको कम्प्रिहेन्सन आउँछ कम्बाइन्ड रिक्रुटमेन्टमा. ओके, जुन यो अफिसर लेभलको एक्जाम SPSC मा. सो लेट अस प्रोसिड. सो फर्स्ट प्यासेज छ यो फर्स्ट 1 to 6 मै प्यासेज हो. फर्स्ट प्यासेजै यही थियो. ओके, तपाईले पेपर खोल्ने बित्तिकै 2017 मा यही नै प्यासेज भेट्नुहुन्थ्यो. सो यहाँनिर ग्लोबल क्लाइमेटको बारेमा एउटा प्यासेज छ. अलिकति प्यासेज हामी एउटा ब्रिफ गरिहालौँ के को बारेमा रहेछ, एन्ड देन विल गो टु क्वेशन्स. ओके, सो लेट्स सी. यो जुन प्यासेज छ इट्स अबाउट क्लाइमेट चेन्ज. ओके, सो यहाँ के भन्दैछ, ग्लोबल क्लाइमेट चेन्ज पण्डिट्स have been for long been blowing hot and cold over melting ice caps, rising ocean levels, and unusually hot summers on one hand, and receding deserts, shrinking biodiversity, and colder winters on the other. भनेपछि यहाँनिर त्यही छ, क्लाइमेट चेन्जले गर्दाखेरि जुन अब प्रब्लम्सहरू आउँदैछ त्यसको कुरा हुँदैछ है. राइजिङ ओसेन्स लेभल, सो ओसेन लेभल राइज हुँदैछ. सो हट समरहरूको बारेमा छ. सो लेट अस प्रोसिड. यहाँबाट उता अझै के छ हेरौँ. Climatologists are, however, unanimous in their opinions that regional variations notwithstanding, so in spite of that भनेको हैन, in spite of regional variations ले गर्दा पनि the earth as a whole is becoming warmer, largely due to the increased human activity. So regional variation ले गर्दा पनि as a whole earth वार्मर हुँदैछ. सो यहाँ नर्थ विथस्ट्यान्डिङ भनेको चाहिँ इन स्पाइट अफ द्याट भन्नु खोजेको. ओके, सो यो वर्ड धेरै ठाउँ युज हुन्छ, सो यसको मिनिङ बुझिराख्नुहोस्. सो एन्ड येट as a continent, Antarctica would seem to be bucking the trend. Bucking the trend भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अगेन्स्ट जानु, कुनै पनि ट्रेन्डको अगेन्स्ट जानु भन्नुको मतलब यहाँ चाहिँ के छ, होल वर्ल्ड चाहिँ यहाँनिर ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ टेम्परेचर बढ्दैछ, तर एन्टार्क्टिका चाहिँ इट्स बकिङ द ट्रेन्ड भनेपछि यसको उल्टा छ, भनेपछि टेम्परेचर घट्दैछ भन्ने कुरा गर्दैछ यहाँनिर. ठिकै छ. सो रिसेन्ट रिपोर्ट्स कोटिङ अमेरिकन साइन्टिस्ट फ्रम द साउथ पोल says that while temperatures in many other continents have risen over the past century, Antarctica has become appreciably colder over past 35 years. So past 1 century मा चाहिँ जहाँ चाहिँ डल्लै एन्टायर कन्ट्री जुन छ, सरी एन्टायर वर्ल्ड जुन छ, जहाँ चाहिँ अरू कन्टिनेन्टहरूमा जुन पास्ट सेन्चुरीमा चाहिँ टेम्परेचर बढेर गयो, तर एन्टार्क्टिका मात्रै एउटा यस्तो कन्टिनेन्ट हो जहाँ चाहिँ टेम्परेचर घटेर गएको छ. इट बिकेम एप्रिसिएबली कोल्डर ओभर पास्ट 35 इयर्स. पास्ट 35 इयरमा चाहिँ निकै चिसो भएको छ एन्ड कन्टिन्युज टु कुल. सो अहिलेसम्म चिसो भइ नै रहेको छ, बिकमिङ द ओन्ली वान अफ द अर्थ 7 कन्टिनेन्ट टु रियाक्ट डिफरेन्टली टु ग्लोबल वार्मिङ. तपाईँले याद छ 7वटा कन्टिनेन्ट छ र एन्टार्क्टिका पनि एउटा कन्टिनेन्ट हो. अरू 6वटा कन्टिनेन्टमा चाहिँ जहाँ टेम्परेचर बढ्दैछ, एन्टार्क्टिकामा चाहिँ टेम्परेचर घट्दैछ. सो इट्स द ओन्ली कन्टिनेन्ट इन द वर्ल्ड विच इज रियाक्टिङ डिफरेन्टली टु ग्लोबल वार्मिङ भनेर भन्दैछ. सो त्यहाँबाट के छ, वर्ल्ड्स एभरेज टेम्परेचर ओभर द लास्ट 100 इयर्स हेज राइजन बाई 0.06 डिग्री. सो एभरेज टेम्परेचर जुन छ त्यो 0.06 डिग्रीले चाहिँ पास्ट 100 इयर्समा चाहिँ वर्ल्डको राइज भयो भनेर भन्दैछ. एन्ड द एभरेज एक्चुअली वेन्ट अप टु 0.19 डिग्री. सो 0.19 डिग्री बिट्विन 1979 एन्ड 1998. तर अझै 1979 देखि 1998 मा हामीले हेऱ्यौँ भने त जहाँ योभन्दा अगाडि 0.06 डिग्रीमा मात्रै एभरेज थियो, मतलब होल
एभरेज 100 इयर्सको एभरेज। तर यो 79 देखि 98 को मात्रै हेऱ्यो भने चाहिँ एभरेज कति रहेछ 0.19 डिग्री सेल्सियस। सो निकै बेसी छ। ओके, सो यो त वर्ल्डको कुरा थियो। त्यहाँबाट इन द एन्टार्क्टिक, ओके, एन्टार्क्टिकमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ अन द अदर ह्यान्ड टेम्परेचर फेल अन एभरेज अफ 0.7 डिग्री पर सेल्सियस अ डिकेड। सो एभ्री डिकेड टेम्परेचर चाहिँ घट्दैछ अरे एन्टार्क्टिकामा चाहिँ। जहाँ अरू ठाउँ बढ्दैछ त्यहाँ एन्टार्क्टिकामा चाहिँ घट्दैछ भन्ने कुरा गर्दैछ। ट्रेडिसनल थ्योरिज अफ क्लाइमेट चेन्ज हेभ हेल्ड द्याट द इफेक्ट अफ ग्लोबल वार्मिङ ought to be magnified at the poles। सो ट्रेडिसनल थ्योरिजले चाहिँ के भन्दैछ, ट्रेडिसनल थ्योरी जुन क्लाइमेट चेन्जको जुन थ्योरी छ, रिजनहरू बताइन्छ क्लाइमेट चेन्जले गर्दा के हुन्छ किन हुन्छ भनेर। सो त्यो थ्योरी अनुसार चाहिँ अझै पोल्समा, त पोल्स याद छ होइन। सो हाम्रो अर्थ भयो जुन एकदम एक्सट्रिम एरियाजलाई पोल्स भनिन्छ, नर्थ पोल, साउथ पोल, र आर्टिक र एन्टार्क्टिक यहीँ छ होइन, पोल्स पोलर रिजन हो। सो त्यहाँ चाहिँ अझै ग्लोबल वार्मिङको इफेक्ट चाहिँ म्याक्सिमाइज हुनुपर्ने होइन, बेसी हुनुपर्ने। ननदलेस रिसेन्ट research points out that while the Arctic is indeed getting warmer, Antarctic is definitely getting colder। हुनु त जुन ग्लोबल वार्मिङको इफेक्ट छ त्यो बेसी त हुनुपर्ने पोलर रिजनमा। सो आर्टिक जुन नर्दर्न मोस्ट हो होइन, आर्टिक त अलिअलि भए पनि तातिँदैछ, तर एन्टार्क्टिक चाहिँ तातिएको छैन। सो यहाँनिर के देखिँदैछ, एउटा कन्ट्रडिक्सन देखिँदैछ ट्रेडिसनल थ्योरिज अफ क्लाइमेट चेन्जमा। ओके, सो दिस वाज इट। सो दिस विल मिन्स द्याट previous estimates of rising sea levels that included the melting ice caps for both the north and south pole will have to be suitably revised। so north र south pole दुईटैको लागि चाहिँ पहिला जुन सी लेभल बढ्दैछ भन्ने कुरा हुँदैथ्यो होइन, जसले चाहिँ आइस क्याप्सहरू मेल्ट हुँदैछ भन्ने कुरा गर्दै थियो। पोल्समा चाहिँ त्यो जुन थ्योरी छ त्यसलाई पक्का पनि रिभाइज गर्नुपर्ने बेला आएको जस्तो छ भनेर यहाँनिर भन्दैछ। सो वाट इज द मिस्ट्री बिहाइन्ड द कुलिङ अफ द व्हाइट कन्टिनेन्ट। व्हाइट कन्टिनेन्ट भनेको एन्टार्क्टिका होइन, एन्टार्क्टिकालाई व्हाइट कन्टिनेन्ट भन्छ। सो व्हाइट कन्टिनेन्ट यो जुन एन्टार्क्टिका छ त्यो जुन चिसो हुँदैछ त्यसको रिजन चाहिँ के हो भनेर सोध्दैछ, ठिकै छैन। सो दिस वाज द प्यासेज, र अब यो प्यासेजको बेसमा चाहिँ हामीले आन्सर्सहरू गर्नुपर्छ। ओके, सो लेट्स सी। ओके, अझै अलिकति रहेछ। सिन्स मोस्ट अफ द इन्हाबिटेड एन्ड इन्डस्ट्रियलाइज्ड कन्ट्रिज आर क्लस्टर्ड क्लोज टु द आर्टिक। सो आर्टिकको छेउछाउमा, एन्टार्क्टिक होइन आर्टिक है ल, आर्टिकको छेउछाउमा चाहिँ इन्डस्ट्रियलाइज्ड र इन्हाबिटेड एरिया बेसी छ। त्यही कारण अन्त के भन्दैछ, पोल्युटिङ एमिसन्स वेल अक्रस द नर्थ पोल। सो नर्थ पोलमा बेसी पोल्युसन पनि हुन्छ जसले ग्रिन हाउस ग्यासेस हुन्छ, वार्मिङ द एयर एन्ड लुजनिङ द आइस। सो यो नर्थ पोलको कुरा हुँदैछ, ठिकै छैन। आर्टिक एरियाको कुरा हुँदैछ जहाँ चाहिँ इन्डस्ट्रियलाइज कन्ट्रिजहरू बेसी छ, इन्हाबिटेन्ट बेसी छ, सो पोल्युसन बेसी हुन्छ, ग्रिन हाउस ग्यासेस बेसी छ, त्यसले गर्दा तातिँदैछ। अब साउथ पोलको कुरा छ यहाँनिर। कम्प्लेक्स इन्टरप्ले अफ ओसन करेन्ट्स appear to have changed temperature, cooling the southern ocean around the Antarctic and transforming the pole temperature profile। तर एन्टार्क्टिकमा चाहिँ यो ओसियन करेन्टको इन्टरप्लेले गर्दाखेरि चाहिँ चिसो भएको हुनसक्छ भन्ने कुरा गर्दैछ। सो एन्टार्क्टिकाज हार्स डेजर्ट भ्यालिज आर टर्निङ कुलर, सेटिङ अफ अ सिरिज अफ इकोलोजिकल कन्सिक्वेन्सेस इन द रिजन। सो एन्टार्क्टिका यहाँ त्यही भन्दैछ है, चिसो हुँदैछ। मिनवाइल हियर इज एन्टर द कन्ट्राडिक्सन। तर यसमा अझै एउटा कन्ट्राडिक्सन के छ, रिपोर्ट फ्रम न्युजिल्यान्ड डिस्क्राइब हाउ देयर इज अ सर्फाइट भनेको एक्सेस अफ ग्लोबल वार्मिङ इन्ड्युस्ड ब्रेक अवे आइसबर्ग्स इन द साउदर्न हेमिस्फियर। तर साउदर्न हेमिस्फियर जुन आइसबर्ग ब्रेक हुँदैछ त्यो चाहिँ ग्लोबल वार्मिङले गर्दा हो भनेर पनि एउटा न्युजिल्यान्डको रिपोर्टले भन्छ, त्यो चाहिँ फेरि एउटा कन्ट्राडिक्सन हो भनेर भन्दैछ। सो इट्स स्टिल यो जुन होल प्यासेजको मिनिङ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एन्टार्क्टिका जुन छ, एन्टार्क्टिका चाहिँ होल वर्ल्ड तातिँदैछ, एन्टार्क्टिका चाहिँ किन चिसो हुँदैछ ग्लोबल वार्मिङले गर्दा भनेर भन्दैछ। सो नाउ लेट अस आन्सर द क्वेसन्स बेस्ड अन यर रिडिङ अफ द प्यासेज। से विच अफ द फ्लोइङ इज ट्रु। सो के चाहिँ ट्रु हो प्यासेजको बेसमा चाहिँ। फर्स्टमा ट्रेडिसनल थ्योरिज फेल्ड टु क्यालकुलेट द इफेक्ट अफ ग्लोबल वार्मिङ। अब हामी एकैचोटि भन्न सक्दैनौँ है ल, म फेरि पनि भन्दैछु, यो अलिकति अप्ठ्यारै खालको छ होइन। सो धेरैवटा आन्सर्सहरू सिमिलर हुनसक्छ। फल इन टेम्परेचर इन एन्टार्क्टिका इज इन अकर्डेन्स विथ द ट्रेडिसनल थ्योरिज। यो त हुँदैन होइन, यो त ट्रेडिसनल थ्योरी त यहाँनिर पुरै फेल हुँदैछ भन्दैछ। सो ट्रेडिसनल थ्योरिजको अकर्डेन्समा चाहिँ एन्टार्क्टिकको टेम्परेचर घटेको यो त हामी भन्नै सक्दैन। इफेक्ट अफ ग्लोबल वार्मिङ आर द म्याक्सिमम एट द पोल्स, यो भन्नु चाहिँ अघि भन्दै थियो। इफेक्ट अफ ग्लोबल वार्मिङ अन एन्टार्क्टिका आर अन अनएक्सपेक्टेड लाइन्स। सो इफेक्ट अफ ग्लोबल वार्मिङ आर म्याक्सिमम एट द पोल्स। सो पोल्समा म्याक्सिमम छ भनेर यहाँनिर कहाँ कुरा हुँदै थियो, एकखेप चेक गरौँ त्यो सेन्टेन्सको टोन हेरौँ। ट्रेडिसनल थ्योरिज अफ क्लाइमेट चेन्ज हेभ हेल्ड
that the effect of global warming ought to be magnified at the pole. ought to be भनेको should be magnified हैन. सो ट्रेडिसनल थियोरिज अनुसार चाहिँ पोल्समा म्याग्निफाइड हुनुपर्ने भन्दैछ र यहाँनिर चाहिँ इफेक्ट अफ ग्लोबल वार्मिङ आर म्याक्सिमम एट द पोल भनेपछि यहाँ एउटा डेफिनेट भन्दैछ. सो यो हामी यसलाई राइट हो भन्नु सक्दैनौँ किनकि अट टु बी सुड बी भनेर भन्दैछ नि त त्यहाँनिर हैन. सो यो पनि रङ हो. सो के राइट हुनसक्छ? इफेक्ट्स अफ ग्लोबल वार्मिङ अन एन्टार्क्टिका आर अन अनएक्सपेक्टेड लाइन. यो पनि डी पनि राइट हुनसक्छ र ट्रेडिसनल थियोरिज फेल टु क्यालकुलेट द इफेक्ट अफ ग्लोबल वार्मिङ. सो ए पनि राइट हुनसक्छ. तर अझै मोस्ट जुन अप्रोप्रिएट आन्सर जहाँसम्म मलाई लाग्दैछ इट सुड बी डी. किनकि अब ट्रेडिसनल थियोरिज फेल्ड टु क्यालकुलेट द इफेक्ट अफ ग्लोबल वार्मिङ. किनकि कम्प्लिटली फेल भयो भन्नु पनि सकिँदैन. वाइ? बिकज अरू ठाउँ त इफेक्ट क्यालकुलेट गरिरहेको छ नि त हैन, एक्सेप्ट एन्टार्क्टिका. अरू ठाउँ त ट्रेडिसनल थियोरिजले नै काम गरिरहेको छ. सो यसलाई पनि हामी डेफिनेट आन्सर मान्नु सक्दैनौँ. सो डी चाहिँ जुन एन्टार्क्टिकामा चाहिँ ग्लोबल वार्मिङको इफेक्ट छ त्यो चाहिँ अनएक्सपेक्टेड छ. यो त करेक्ट हो. ओके, सो दिस सुड बी द करेक्ट आन्सर. सो यो भयो. अर्को क्वेसन के छ हेरौँ. सो प्यासेजको अकर्डिङ के भन्नु सकिन्छ हेरौँ ल. फर्स्ट अप्सन के छ? अन्टार्क्टिका हेज नट बिकम कोल्डर देन द अदर कन्टिनेन्ट्स अफ द वर्ल्ड. यो त भन्नै सक्दैन हैन, एन्टार्क्टिका त कोल्ड भइरहेको छ. सो इट क्यान नट बी सेड. एन्टार्क्टिका हेज बिकम कोल्डर देन द अर्थ ओभर द लास्ट 35 इयर्स. अघि लास्ट 35 इयर्सको कुरा त हुँदै थियो यहाँनिर. सो एकपल्ट फेरि रिभाइज गरौँ. लास्ट 35 इयर्स कहाँ छ? वेयर इज इट? here. Antarctica has become appreciably colder over the past 35 years and continues to cool. भनेपछि this is correct. Okay, so this is correct. भनेपछि यही हुनुपर्ने. The decade growth in temperature is much higher for Antarctica than the earth itself. यो त अब क्लियरली भनेको त छैन किनकि टेम्परेचर फेल अन एभरेज. ग्रोथ त भनेको छैन नि त हैन, ग्रोथ इन टेम्परेचर भन्दैछ र यहाँनिर त ग्रोथको कुरै छैन. एन्टार्क्टिकामा त घट्दैछ भनेपछि दिस इज अल्सो इनकरेक्ट. त्यहाँबाट the average temperature rise for the decade 1979-1998 was more than the average rise in temperature over the last 100 years. So last 100 years मा जुन एभरेज टेम्परेचर राइज भएको छ त्यो पनि एकखेप हेरिहालौँ यहाँनिर के छ. ओके, यहाँ के भन्दैछ? वर्ल्ड्स एभरेज टेम्परेचर ओभर द लास्ट 100 years हेज राइजन बाई 0.06. भनेपछि लास्ट 100 yearsमा 0.06% बढेछ. त्यहाँबाट सरी नट पर्सेन्ट, डिग्री सेल्सियसले बढेछ. अन्त जुन 79देखि 98मा फेरि 0.19 डिग्री सेल्सियसले बढेछ भनेपछि यो त ठिकै हो हैन, यो त ठिकै हो. सो क्यान दिस बी राइट? सो डी, द एभरेज टेम्परेचर राइज इन द डिकेड वाज मोर देन द एभरेज राइज इन द टेम्परेचर ओभर द लास्ट 100 years. सो यो पनि ठिकै हो. विच मिन्स अब बी र डीमा अब एउटा आन्सर राइट हुनुपर्ने. सो आई एम अल्सो नट प्रिटी स्योर विच सुड बी राइट. सो मोस्ट, किनकि यहाँ त दुइटै एन्टार्क्टिका हेज बिकम कोल्डर देन द अर्थ ओभर द लास्ट 35 years. यो पनि अब जहाँसम्म मलाई लाग्दैछ एन्टार्क्टिका हेज बिकम अप्रिसिएबली कोल्डर ओभर द पास्ट 35 years एन्ड कन्टिन्युस टु कुल. सो यहाँ के भन्दैछ यो फुल सेन्टेन्सै पढौँ ल. रिसेन्ट रिपोर्ट कोटिङ अमेरिकन साइन्टिस्ट फ्रम द साउथ पोल से that while temperature in many continents have risen over the past century, Antarctica has become appreciably colder. So यहाँनिर साइन्टिस्टको भनाइ अनुसार भनेर भन्दैछ. सो हामी यसो गरौँ, डीलाई अलिकति डेफिनेट आन्सर मागौँ किनकि यो अलिकति फ्याक्चुअल बेस्ड छ. यो जुन बी छ यो बी चाहिँ अब हुन त अब फ्याक्ट त फ्याक्ट नै हो बट स्टिल इट्स अ सेकेन्डरी फ्याक्ट जस्तो पाराले प्यासेजमा देखाएको छ. सो let's consider D as answer. Okay, but please correct me if you think B as answer and please give a suitable reason in the comment box that why you think that B should be the answer. Okay, so this is it. अर्को हेरौँ. प्यासेजबाट हामी के इन्फर गर्न सक्छौँ? फेरि यहाँ साह्रै अप्ठ्यारो दिँदैछ. अब्जेक्टिभ खालको क्वेसन नै देख्छ होइन यहाँनिर, हुन्छ नि, अलिकति सोच्ने नै खालको दिँदैछ. It can be inferred from the passage that our knowledge and our theories about the global climate change fail to explain what is happening across the globe. Across the globe, यो त ग्लोबकै बारेमा त डल्लै कुरा गरेको छैन किनकि अरू ठाउँ त भइरहेको छ. एन्टार्क्टिकामा त प्रब्लम हो, यो हुन सक्दैन. We are able to understand and predict how the climate change happen. यो पनि डेफिनेटली भन्न सकिँदैन. We cannot understand the importance of global climatic change. यो पनि भन्न सकिँदैन. डीमा हेर्नुहोस् त,
इट वाज डिफिकल्ट फर अस टु अन्डरस्ट्यान्ड द फुल इम्प्लिकेसन अफ ग्लोबल क्लाइमेटिक चेन्ज। यो चाहिँ अलिकति डेफिनेट आन्सर हुनसक्छ किनकि हामीले डल्लै इम्प्लिकेसन चाहिँ क्लाइमेट चेन्जको बुझ्न सकेकै छैन अझै पनि। ओके, सो दिस सुड बी द आन्सर। फोर्थमा के छ? According to the passage, factors affecting the temperature profile of Arctic does not include जुन आर्कटिकको जुन टेम्परेचर प्रोफाइल छ त्यो चाहिँ के चाहिँ होइन भनेर यहाँनिर सोध्दैछ। सो आर्कटिकको हेरौँ ल, यहाँ एन्टार्कटिक होइन आर्कटिकको कुरा गर्दैछ। सो आर्कटिकको चाहिँ के थियो हेर्नुहोस् ल, इन्हाबिटेड एन्ड इन्डस्ट्रियलाइज कन्ट्रिजको कुरा गरेको थियो, पोल्युटिङ एमिसन्सको कुरा गरेको थियो, ग्रिन हाउस इफेक्टको कुरा गरेको थियो, अन्त लुजनिङ आइसिड्सको कुरा गरेको थियो। अन्त यता एन्टार्कटिकमा चाहिँ फेरि ओसियन करेन्ट्सको कुरा गरेको छ। भनेपछि जुन यहाँनिर ओसियन करेन्ट्सको कुरा गरेको छ त्यो चाहिँ एन्टार्कटिकको लागि थियो नि त, होइन? भनेपछि ए चाहिँ करेक्ट आन्सर हो किनकि यो आर्टिकल लागि हो। एटमोस्फेरिक पल्युसनको कुरा गरेको थियो, लुजनिङ अफ आइसिड्स पनि कुरा गरेको थियो। ए सुड बी द करेक्ट आन्सर। ओके, सो अब लास्ट क्वेसन होला सायदै, होइन 6वटा थियो, यो सेकेन्ड लास्ट हो यो प्यासेजको चाहिँ। वान अफ द रिजन फर आर्टिक गेटिङ वार्मर देन द एन्टार्कटिक, आर्टिक जुन तातिँदैछ एन्टार्कटिक भन्दा, यो चाहिँ किन हो भन्दाखेरि चाहिँ वान अफ द रिजन, यो त अघि हामीले हेरेको थियौँ होइन, क्लोज टु द मोस्ट इन्हाबिटेड एन्ड इन्डस्ट्रियलाइज कन्ट्री अफ द वर्ल्ड। सो यो रिजन हुनसक्छ। ओके, यो लेस इन्हाबिटेड होइन, प्रोपोर्सनेटली अपोजिट यो पनि होइन, सिचुएटेड एट द एन्ड अफ द अर्थ यो पनि होइन। सो बी इज द करेक्ट आन्सर। यो चाहिँ अब डेफिनेट आन्सर नै हो। ओके, नेक्स्ट ड्वेल इन भनेको मतलब त यो त अब कुनै पनि ठाउँमा इन्हाबिट गर्नु, यो त बेसिक मिनिङ याद छ भने तपाईँले गर्न सकिहाल्छ होइन। सो जुन ट्रेडिसनल ड्वेलर्स भन्थे नि होइन पहिलाको अर्ली म्यानहरूलाई, उनीहरू ठाउँ ठाउँमा इन्हाबिट मतलब बस्थ्यो उनीहरू। सो ड्वेलर्स भनेर पनि भन्थ्यो। सो ड्वेल इन भनेको चाहिँ घर बनाएर बस्नुलाई ड्वेल इन भन्छ। सो इन्हाबिट गर्नु, इट्स द सेम मिनिङ, सिनोनिम्स हो। सो विथ दिस वे कम्प्लिट दिस प्यासेज। सो देख्नु पनि होइन प्यासेज अलिकति साह्रै थियो। सो दिस इज इट, लेट्स गो टु द नेक्स्ट कम्प्रिहेन्सन नाउ। अर्को के छ? रिड द फलोइङ प्यासेज केयरफुल्ली एन्ड चुज द बेस्ट आन्सर टु इच क्वेसन आउट अफ द फोर अल्टरनेटिभ्स। अब यहाँ प्यासेजै छ, कति लामो छ हेरिहालौँ ल प्यासेज। ओके, यति नै लामो रहेछ, त्यस्तो ठुलो प्यासेज छैन, अलिकति पढिहालौँ। Much of our adult state of fear is linked up with the feeling that I, an individual, have to cope single-handedly with the hostile world, the details of which have become far too complicated for me to understand. This feeling of isolation is in part a byproduct of the way we have been educated and stress that is put on passing examination. So यहाँनिर स्ट्रेसको कुरा रहेछ होइन, आइसोलेसनको फिलिङ मतलब यहाँनिर के छ, यहाँ फियरको कुरा छ, त्यहाँबाट आइसोलेसनको कुरा छ। ओके, हामी किन डराउँछौँ, वाइ डु वी फिल आइसोलेटेड हो त्यसको कुरा रहेछ। एउटा मतलब प्यासेजको हामीले ओभरभ्यू पायौँ। सो जुन हाम्रो मतलब एडल्ट स्टेट अफ फियर, हाम्रो जुन डर छ, इट इज लिङ्क्ड अप विथ वाट, म कि एकजना इन्डिभिजुअल हो र मैले एक्लै यो होस्टाइल वर्डसँग कोप अप गर्नुपर्छ र जुन एकदमै बेसी डिटेल्ड छ होइन, यो संसारमा यति धेरै कुराहरू गर्नु छ कि यो मेरो लागि धेरै कम्प्लिकेटेड छ र बुझ्नु पनि सक्दिनँ। र यो जुन फिलिङ अफ आइसोलेसन छ यो चाहिँ जसरी म एडुकेट भएँ अन्त जुन एउटा स्ट्रेस म माथि लगाइयो कि मैले एक्जामै मात्रै पास गर्नुपर्छ हो, त्यसको एउटा बाई प्रडक्ट पनि हो यो आइसोलेसन भनेर यो प्यासेजको फर्स्ट पार्टले भन्यो। सेकेन्ड पार्टले के भन्दैछ, द मोर सक्सेसफुल यर एडुकेसन द मोर लाइकली यु आर टु फिल अलोन। भनेपछि जति बेसी तपाईँ एडुकेटेड हुनुहुन्छ, एडुकेटेड एज इन जुन अहिलेको प्रेजेन्ट डे जुन डेफिनेसन छ एजुकेसनको होइन, किताबै मात्रै पढ्नु। सो जति बेसी जुन एडुकेट भयो त्यति नै बेसी हामी लोन्ली फिल गर्छौँ। किन भन्दाखेरि चाहिँ एभ्री स्टेपमा चाहिँ जुन सेग्रिगेसनको प्रोसेस छ, जुन हामीलाई के भन्छ छुट्टाइन्छ नि होइन, त्यो चाहिँ एभ्री स्टेजमा चाहिँ अझै बढ्दै जान्छ। इट बिकम्स मोर कम्प्लिट एट एभ्री स्टेज एन्ड यु प्रुभ हाउ मच क्लेभरर यु आर देन अल दोज अदर फेलोज अन्टिल इन द एन्ड यु स्ट्यान्ड क्वाइट अलोन एन्ड अफ्रेड। अब हामीलाई चाहिँ कम्पिट गर्न मात्रै सिकाइन्छ नि त खालि होइन, द्याट आई सुड अलवेज स्ट्यान्ड डिफ्रेन्ट इन कम्पिटिसन विथ अदर्स। भनेपछि अरूलाई मैले जित्नु छ होइन। सो त्यो मात्रै एउटा कम्पिटिसनको फिलिङ आउँछ। त्यसले गर्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ म एक्लै हुन्छु, अन्त म एक्लै जितेर पनि के गर्नु होइन। सो हो त्यस्तो कुरा भनेको रहेछ। इट सुड बी पोसिबल ought to be possible, it should be possible to manage things in a different way so that we go forward into future, collaborating as a team instead of looking around for every possible opportunity to knife each other in the back। भनेपछि चाहिँ एक अर्काको खुट्टा तान्नु होइन, नाइफ इच अदर इन द ब्याक भनेको अब हामी नेपालीमा भन्नुपर्दा खुट्टा तान्नु भन्दा चाहिँ बरु एउटा टिमको यसमा टिम वर्कमा चाहिँ कोलाबोरेट गऱ्यो भने चाहिँ हामी अलिकति डिफ्रेन्ट पाराले
जानु सक्छौँ भनेर चाहिँ भन्दैछ. सो वी गट अ overview of this passage. Now let's try to answer the question. An adult in the modern world is in a state of fear because भनेपछि हामी किन डराउँछौँ, जुन अडल्ट छ ऊ किन स्टेज अफ फियरमा छ. ही हेज डेभलप्ड एन इन्डिभिजुअलिटी, सबै आन्सर्स हेरौँ. ही फिल्स लोन्ली इन एन अनफ्रेन्डली वर्ल्ड, यो पनि हो, तर यहाँ प्यासेजमा अनफ्रेन्डली वर्ल्ड भनेर त्यस्तो कहीँ मेन्सन छैन. संसार अनफ्रेन्डली होइन, म आफै अनफ्रेन्डली भएको भन्ने कुरा हो नि त यो त होइन. सो बी अलिक राइट आन्सर मान्नु सकिँदैन. हिज लाइफ हेज बिकम मोर कम्प्लिकेटेड, लाइफ कम्प्लिकेटेड त छ, तर जुन स्टेट अफ फियर त्यसले गर्दा आएको भनेर पनि सकिँदैन. ही क्यान नट अन्डरस्ट्यान्ड द च्यालेन्ज, यो पनि अब डाइरेक्ट इम्प्लिकेसन होइन. भनेपछि ही हेज डेभलप्ड एन इन्डिभिजुअलिटी, ए सुड बी द मोर अप्रोप्रिएट आन्सर होइन. उसले चाहिँ अब क्या त्यही भन्दैछ नि त, मोस्ट अफ आवर अडल्ट स्टेट अफ फियर इज लिङ्क्ड अप विथ द फिल द्याट आई एन इन्डिभिजुअल हेभ टु कोप अप सिङ्गल ह्यान्डेडली. भनेपछि मैले एउटा इन्डिभिजुअलिटी डेभलप गरिसकेको छु, हो त्यो कारणले गर्दाखेरि चाहिँ. ठिकै छैन. सो यो भयो. नेक्स्ट क्वेसन एउटा हेरौँ के छ. द मोडर्न म्यान फिल्स आइसोलेटेड, हामी किन आइसोलेटेड फिल गर्छौँ? बिकज ही हेज पास थ्रु द स्ट्रेस अफ एक्जामिनेसन, यो होइन. बिकज ही इज द बाई प्रडक्ट अफ सक्सेसफुल सोसियल सिस्टम, यो हुनसक्छ, एकछिन राखिराखौँ यसलाई. बिकज ही फेल्स टु रिसिभ एजुकेसन, यो पनि होइन. बिकज ही नर्सेस इज फिलिङ अफ आइसोलेसन, भनेपछि ऊ आइसोलेटेड छ, उसले त्यही फिलिङलाई नर्स गरिबस्छ. सो बी र डीमा आन्सर हुनसक्छ. Because he is the byproduct of successful social system. The more successful your education, successful लाई यहाँनिर इन्भर्टेड कमामा हालेको छ भनेपछि अलिकति छड्के हान्नु खोजेको होइन, सक्सेसफुल भन्नु खोजेको होइन. भनेपछि बी पनि हुनु चाहिँ सक्छ. डी के छ, बिकज ए नर्सेस इज फिलिङ अफ आइसोलेसन. द मोडर्न मेन फिल आइसोलेटेड, म किन आइसोलेटेड हुन्छु? किनकि म मेरो फिलिङ अफ आइसोलेसनलाई अझै त्यो फिलिङलाई पानी दिन्छु होइन. हि नर्सेस, त्यो फिलिङलाई म बढावा दिन्छु. वाट क्यान बी द आन्सर? बी र डीमा जुनै पनि हुनसक्छ. अब बाई प्रडक्ट अफ सक्सेसफुल सोसियल सिस्टम, सो बी अलिकति डेफिनेट आन्सर जस्तो लाग्दैछ मलाई. किनकि जुन सक्सेसफुल सोसियल सिस्टम भन्नाले चाहिँ एउटा जुन सिस्टमै बनेको छ जहाँ चाहिँ हामीलाई अब आइसोलेटेड फिल हुनुमा मजबुर बनाइन्छ, यो हुनसक्छ. बट अगेन मेरो चाहिँ अब त्यो 60-40 जाँदैछ. 40 डीमा हुनसक्छ, बट मोर चाहिँ मेरो अब बेसी फोकस चाहिँ बीमा जाँदैछ. सो दिस इज इट. ओके, सो तपाईँलाई डी जस्तो लाग्छ भने किन लाग्छ प्लिज कमेन्ट बक्समा लेख्नुहोस्. ओके, सो म फेरि पनि भन्दैछु, यो जुन प्यासेज, यो जुन सेसनको जुन मेन उयो चाहिँ तपाईँलाई प्यासेज कस्तो खालको आउँछ र क्वेसन कस्तो हुन्छ हो त्यो बुझाउनु मात्रै. ठिकै छैन. नेक्स्ट, द राइटर थिङ्क्स द्याट फियर कम्पिटेटिभनेस इन द मोडर्न एजुकेसन सिस्टम. सो मोडर्न एजुकेसन सिस्टममा फियर्स कम्पिटेटिभनेस जुन छ त्यसले के गर्छ? मेक्स म्यान न्युरोटिभ, बौला बनाउँछ, यो भनेको त छैन. सो यसलाई अलिकति डिस्कार्ड गरौँ. मेक्स म्यान क्लेभर, चङ्खो पनि बनाउँदैन होइन, बेकारको चङ्खो. यो पनि अब डाइरेक्टली प्यासेजले त्यो भन्न खोजेको छैन चङ्खो बनाउँछ भनेर. डु नट मेक म्यान केयर अफ हिज फेलोज, मेक्स म्यान होस्टाइल टु हिज एन्भाइरोमेन्ट. सो सी हुनसक्छ, किनकि यहाँनिर लास्टमा के भन्दैछ, इन्स्टेड अफ लुकिङ अराउन्ड फर एभ्री पोसिबल अपर्च्युनिटी टु नाइफ इच अदर इन द ब्याक भनेको चाहिँ अब हामी अरूलाई चाहिँ खालि दबाउनै मात्रै खोज्छौँ होइन. हामी आफै मात्रै एउटा, किनकि फर्स्टैदेखि इन्डिभिजुअलिटीको कुरा गर्दैछ भनेपछि हामी अरूको केयर गर्दैनौँ. सो यो फियर्स कम्पिटेटिभनेसले चाहिँ त्यो बनाउँछ, एउटा इन्डिभिजुअलिटीको फिलिङ ल्याउँछ. सो सी क्यान बी द मोर अप्रोप्रिएट आन्सर. ओके, आई एम लाइक 90-95% स्योरिटीको साथमा भन्न सक्छु कि सी हो. ओके, सो इफ यु थिङ्क एनी एल्स सुड बी द आन्सर प्लिज कमेन्ट. नेक्स्ट, मोडर्न एजुकेसन मेक्स म्यान फिल सेग्रिगेटेड. यहाँ सेग्रिगेसनको कहाँ थियो? यहाँनिर थियो. बिकज द प्रोसेस अफ सेग्रिगेसन हेज बिन मोर कम्प्लिट एट एभ्री स्टेज, यु प्रुभ हाउ क्लेभर यु आर भन्ने यहाँनिर थियो. हेरौँ ल, अप्सन्सहरू हेरौँ. बिकज अफ इट्स एम्फासिस अन मटेरियलिजम, यो त कुरा छैन प्यासेजमा, प्यासेजकै अनुसार गर्नुपर्छ हामीले. बाई मेकिङ हिम डिस्ट्रस्टफुल अफ अदर्स, यो पनि छैन. बाई मेकिङ हिम स्ट्यान्ड अन हिज ओन, मोडर्न एजुकेसन म्याक्स फिल सेग्रिगेट, यो पनि होइन. सो बाई इन्क्लुडिङ द फियर अफ सोसाइटी इन हिम, मोडर्न एजुकेसन मेक्स म्यान फिल सेग्रिगेटेड. सो मोडर्न एजुकेसनले चाहिँ के गर्छ, हामीले किन सेग्रिगेट गराउँछ, हामीलाई किन सेग्रिगेटेड फिलिङ गराउँछ भन्दाखेरि चाहिँ बी हुनसक्छ. बी मैले डिस्कार्ड त गरेँ, बट बी हुनु चाहिँ सक्छ यसको आन्सर. सो लेट्स सी
बी डिस्ट्रस्टफुल अर हामी सेग्रिगेटेड किन फिल गर्छौँ भन्दाखेरि चाहिँ बाई इन्क्लुडिङ द फियर अफ सोसाइटी इन हिम हामीले सोसाइटीको डर पनि हुन्छ त्यही कारण हामी यो मोडर्न एजुकेसनले हामीलाई डर एउटा बसाउँछ सोसाइटीमा त्यसले गर्दा हामी सेग्रिगेटेड फिल भएको पनि हुनसक्छ सो लेट्स मार्क डी एज द आन्सर ओके किनकि डी अलिकति कन्क्रिट आन्सर हुनुपर्ने यसको ओके सो प्लिज कमेन्ट इफ यु थिङ्क एनी अदर अप्सन सुड बी द आन्सर नेक्स्ट एजुकेसन सिस्टम बेटर कसरी हुन्छ यहाँनिर लास्ट प्याराग्राफमा भनेको छ इट अट टु बी पोसिबल टु म्यानेज थिङ्स इन डिफ्रेन्ट वे भनेपछि बेटर हुनसक्छ सो द्याट वी गो फरवर्ड इन द फ्युचर कोलाबोरेटिङ एज टिम इन्स्टेड अफ लुकिङ अराउन्ड फर एभ्री पोसिबिलिटी भनेपछि इफ इट डज नट अलो यो त डज नट अलो त भनेको छैन इफ इट इन्कल्कुलेट द स्पिरिट अफ टुगेदरनेस इफ इट टिचेस कोलाबोरेसन विथ द टिम अब यहाँ फेरि अब टिमको कुरा छ यो सी करेक्ट आन्सर हुनुपर्ने तर यहाँ फेरि बीले हामीले कन्फ्युजन पारिदिइरहेको छ इफ इट इन्कल्केट्स द स्पिरिट अफ टुगेदरनेस तर यहाँनिर त्यस्तो टुगेदरनेस त भनेको छैन कोलाबोरेटिङ एज अ टिम इन्स्टेड अफ लुकिङ अराउन्ड फर एभ्री पोसिबल अपर्च्युनिटी कोलाबोरेसन एज अ टिम भन्ने यहाँ मेन्सन छ सो लेट्स गो विथ सी ओन्ली ओके किनकि प्यासेजमा नि यो कुरा मेन्सन छ सो दिस इज इट आई थिङ्क वी क्यान कम्प्लिट अल 5 या यो प्यासेजको त सक्यो फेरि अर्को प्यासेज छ लेट्स सी In the present age, technology is omnipresent and integral part of our lives. However, although the main purpose of technology is to make our lives easier, अब यहाँ टेक्नोलोजीको बारेमा रहेछ भनेपछि यो प्यासेज होइन त सो टेक्नोलोजीको बारेमा छ सो टेक्नोलोजी के गरेको छ मेन पर्पस के रहेछ टेक्नोलोजीको खास चाहिँ हाम्रो जिन्दगी चाहिँ अलिक इजियर बनाउनु पर्ने तर द ओपिनियन्स एन्ड रियाक्सन्स अन टेक्नोलोजी आर भेरी डाइभर्स तर टेक्नोलोजीको जुन मेन मकसद चाहिँ त्यो थियो तर टेक्नोलोजी माथि मान्छेको ओपिनियन रियाक्सनहरू डाइभर्स छ मतलब राम्रो पनि छ नराम्रो पनि छ होइन सो दिस इयर भेरियस सेसन्स एट वुमेन्स फोरम covered the influence of new technologies in our daily life. It is worthwhile analyzing two contrasting perspective in depth to understand how broad this debate is. So technology को यहाँ दुईटा contrasting एउटा पोइन्ट्सहरू दिएको रहेछ लेट्स सी इच प्यासेज हो कि सायद यति नै जस्तो लाग्यो होइन अझै निकै लामो रहेछ प्यासेज अन वान ह्यान्ड टेक्नोलोजी एन्ड डिजिटल मिडिया क्यान बी अ ग्रेट हेल्प टु रिच आउट अदर पिपल एन्ड स्प्रेड योर मेसेज टु भेरी लार्ज प्लेटफर्म या यो त ठिकै हो होइन The session How to be a Digital Influencer was analyzing exactly this question and introduced various platforms and strategies to use the digital world to our advantage. Social media removes all distances. Distanceहरू सबै अट्छ होइन जोग्राफिक लोकल हायरार्कल यो सबै डिस्टेन्सहरू केही हुँदैन सोसियल मिडियामा यु क्यान रिच एट एनी टाइम एन्ड कम्युनिकेट इन रियल टाइम द अ पर्मानेन्ट लिङ्क फर कम्युनिकेसन हेज बिन क्रिएटेड सो सोसियल मिडियाको यहाँ बेनिफिट्स बताएको छ त्यहाँबाट अझै मुनिपट्टि पनि छ टुडे एभ्री वान हेज द एबिलिटी टु ट्रान्समिट नलेज एन्ड डज the credibility of the creator of knowledge is more important than ever below अब के छ सबैले नलेज दिनु सक्छ हैन तपाईले सिम्पल एउटा भिडियो बनाउँदै हाल्दा कुनै एउटा पोस्ट लेख्नु भने त्यो पनि एउटा नलेज हो भनेपछि तपाई क्रेडिबिलिटी चाहिँ तपाईकोमा हुनु पर्यो बुझ्नु हुँदैन जस्तो तपाई यो भिडियो हेर्नु हुँदैछ तर यस्तो अनसिन प्यासेज कम्प्रिहेन्सनको एनालिसिस त अरूले पनि गर्छ होला नि त व्हाई आर यु वाचिङ एसएससी सिक्किम बिकज यु थिंक दैट वी प्रोवाइड क्रेडिबल इन्फर्मेसन सो त्यही कारणले गर्दाखेरि चाहिँ क्रेडिबिलिटी हुनु जरुरी छ भन्ने कुरा हैन त्यो इक्जाम्पलको थ्रुबाट हामी बुझ्न सक्छौँ त्यहाँबाट टेक्नोलोजी हेज टेकन द युनिभर्सल कम्युनिकेसन मेथड अफ स्टोरी टेलिङ एन्ड ट्रान्सफर्ड इट इन अ वे द्याट नाउ मोर स्टोरिज क्यान रिच मोर पिपल सो स्टोरी टेलिङ डेभलप भएको छ टेक्नोलोजीले गर्दाखेरि हैन सो हामी धेरैवटा स्टोरिजहरू धेरैवटा मान्छेको समक्षमा पुर्याउन सक्छौँ सोसियल मिडियाको थ्रुले गर्दाखेरि पहिलाभन्दा एकदमै बेसी राइट सो पिपल सुड फाइन्ड द डिजिटल मिडिया भोइस टेल सेरेबल स्टोरिज एन्ड ड्राइभ इङ्गेजमेन्ट भनेपछि इङ्गेजमेन्ट ल्याउन सक्छ होइन इन्भल्भमेन्ट ल्याउन सक्छ मान्छेको आफ्नो स्टोरिजको थ्रु डिजिटल मिडियाको थ्रु सोसियल मिडियाको थ्रु अल्सो इट इज भेरी इम्पोर्टेन्ट टु बी अथेन्टिक अबाउट द मेसेज त्यही कुरा होइन क्रेडिबिलिटीकै कुरा थियो अथेन्टिक हुनु पऱ्यो अन्त तपाईँको मेसेज जनजनमा पुग्छ भन्ने कुरा रहेछ अब यो त पोजिटिभ कुरा थियो सायद नेगेटिभ पनि छ किनकि कन्ट्रास्टिङ भन्दै थियो एनदर सेसन that very same day analyzed how exactly opposite is true so यसको अपोजिट पनि ट्रु हुन सक्छ सोसियल मिडियाको फाइदा पनि छ नुकसान पनि छ नुकसान चाहिँ के छ हाउ न्यू टेक्नोलोजी एक्चुअली कज स्ट्रेस एन्ड सफरिङ यो त स्ट्रेस एन्ड सफरिङ हुँदैछ हैन एकदमै बेसी हुँदैछ सोसियल मिडियाले गर्दाखेरि डिजिटलाइजले गर्दै स्ट्रेस र सफरिङ बढ्दैछ बिकज अफ द कन्सेप्ट रेफर टु एज इन्फोबेसिटी अब यहीँबाट तपाईँले उयो गर्नु भने इन्फो भनेको के हो इन्फर्मेसन ओबेसिटी भनेको के हो भन्दाखेरि चाहिँ ओभरलोड होइन ओबेसिटी जस्तो फ्याट मान्छे छ भने मान्छे मोटो छ भने ओबेस भएको भन्छ नि होइन सो
overload of information. So यो सेसनमा it was argued that due to acceleration of our lives led by the acceleration of technology, so टेक्नोलोजीको एक्सेलरेसनले गर्दाखेरि चाहिँ हामीले इन्फर्मेसन कन्ज्युम गर्ने र जेनेरेट गर्ने तरिकै हामीले चेन्ज गरिसकेको छौँ र people are trying to live 10 lives at once, 10 वटा जिन्दगी हामी जिउन खोज्छौँ बेसी इन्फर्मेसन भएकोले गर्दाखेरि, and a lot of stress and anxiety occurs from that. Thus we are suffering from digital bulimia, meaning that we take in a lot of information at once without really processing it for ourselves, and in turn create a lot new information. So हामी यति बेसी इन्फर्मेसन लिन्छौँ, त्यो इन्फर्मेसन राम्रोसँग प्रोसेसै गर्दैनौँ, अन्त त्यो इन्फर्मेसनबाट हामी बेकारको नयाँ इन्फर्मेसन निकाल्नु मतलब बनाउँछौँ हैन. सो मतलब एउटा ओभरलोड हुन्छ इन्फर्मेसनको भनेर भन्दैछ. वी आर द सेम टाइम क्रिएटर्स एन्ड भिक्टिम्स अफ द इन्फर्मेसन. हामी इन्फर्मेसनको क्रिएटर पनि हो र अन्त इन्फर्मेसन ओभरलोडको इन्फर्मेसन मात्रै होइन, इन्फर्मेसन ओभरलोडको क्रिएटर पनि हो. सो ओभरलोड पनि हामीले गर्दा हुन्छ, अन्त हामी नै त्यो ओभरलोडेड इन्फर्मेसनको भिक्टिम पनि हुन्छौँ हैन. सो यति बेसी इन्फर्मेसन हुन्छ अहिले. सो दस इट इज अभियस द्याट टेक्नोलोजिकल एडभान्समेन्ट has failed in its mission of making everybody's life easier, as many people are reacting negatively to it. So यो टेक्नोलोजी चाहिँ फेल भएको छ सबैको जिन्दगी इजी बनाउनु, किनकि धेरैजनालाई टेन्सन भइरहेको छ सोसियल मिडियाले गर्दा भनेर भन्दैछ. सो दिस इज इट. ओके, अब हामी प्यासेज त यो थियो, अब हामी एन्सर गरौँ. कतिवटा क्वेसन रहेछ गर्नु पनि हामीले. इज इट लक्ड? कतिवटा क्वेसन छ, कहाँ गयो? 7 वटा क्वेसन रहेछ, निकै बेसी रहेछ यो प्याराग्राफबाट क्वेसन. प्यासेज पनि लामो छ. सो लेट्स सी. ओके, लेट्स ट्राई टु डिकोड इट. According to author, which of the following is not true about the characteristic of infobesity? So information को overload हैन. सो के रहेछ, इन्फोबेसिटीले के चाहिँ भएको छैन. The pace of our lives has increased significantly due to technology. हुन त यो हो, तर इन्फोबेसिटीको क्यारेक्टरिस्टिक हैन. सो दिस क्यान बी, यो अलिकति काटिदिउँ. With the help of technology, not true. With the help of technology, people try to do multiple things at the same time, leading to stress. यो त हो, किनकि इन्फर्मेसन बेसी भएको कारणले गर्दा. अघि नि यहाँ प्यासेजमै पनि कुरा गर्दै थियो, के भन्दैछ, वी कन्ज्युम, पिपल आर ट्राइङ टु लिभ 10 लाइफ्स एट वान्स भनेर भन्दै थियो नि होइन. इन्फोबेसिटीकै यो इम्प्लिकेसन थियो. सो यो ठिकै हो. ड्यु टु टेक्नोलोजी इट्स इन्फर्मेसन इज बोम्बार्डेड विथ एक्सेस इन्फर्मेसन. सो यो पनि हो. ए चाहिँ अलिकति होइन, किनकि हाम्रो पेस अफ लाइफ चाहिँ टेक्नोलोजीले गर्दा बढेको छ भनेर हामी, तर यहाँनिर त्यो भन्दैछ. इट वाज आर्ग्युड द्याट ड्यु टु एक्सेलरेसन अफ आवर लाइफ्स लेड बाई एक्सेलरेसन अफ टेक्नोलोजी, बट नट ट्रु अबाउट क्यारेक्टरिस्टिक अफ इन्फोबेसिटी. क्यान दिस बी ट्रु? सो किनकि यहाँ इन्फोबेसिटीकै मुनि छ. ओके, लेट अस कन्सिडर दिस एज ट्रु, किनकि इन्फोबेसिटीकै कुरा छ नि त होइन. सो यो सेसनमा चाहिँ के थियो, एक्सेलरेसन अफ आवर लाइफ लेड बाई एक्सेलरेसन अफ टेक्नोलोजी. We have changed the way we consume and generate information. भनेपछि यो इन्फर्मेसनकै कुरा छ, which means this can also be considered as true. भनेपछि all of the above are true should be the correct answer. Okay, so D should be true. Next, डाइभर्स को अपोजिट मिनिङ भन्दैछ. डाइभर्स भनेको के हो, फैलिएको. भनेपछि डाइभर्सको अपोजिट मिनिङ अफ सिमिलर त हुने कुरा आएन, सेपरेट त अब सिनोनिमसै भइहाल्यो. साइमल्टेनियस, टुगेदर हामी भन्न सक्छौँ होइन. डाइभर्स फैलेको छ, टुगेदर भनेको सँगै छ. सो यो भयो. साइमल्टेनियस भनेको त अब कुनै यसले त वर्ब बुझाउँछ नि होइन, कुनै कामको यसमा साइमल्टेनियसली भनेर भनिन्छ. सो यो छोडिदियो. टुगेदर इज द करेक्ट आन्सर. नेक्स्ट, ओके, यहाँनिर यो जुन क्वेसन छ यो एकैचोटि आउट अफ द कन्टेक्स्ट क्वेसन जस्तो पनि लाग्यो, हुन पनि सक्छ, नहुन पनि सक्छ. विच अफ द फलोइङ क्यान बी सेड अबाउट द इन्भेन्सन अफ कार. एकैचोटि गाडीको क्वेसन छ हो यहाँनिर. सो गाडीको इन्भेन्सनको बारेमा हामी के भन्न सक्छौँ. अब यो जुन छ कम्प्रिहेन्सनको क्वेसन, तर फेरि किनकि यसकै लाइन अफ सिक्वेन्समा छ, सो यही प्यासेज रिलेटेड पनि हुनसक्छ. तर गाडीको त अघि हामीले कहीँ कुरा भेटिन. सो के छ, मोर देन बिङ अ मुन द इन्भेन्सन अफ कार हेज बिकम एन इन्कन्भिनियन्स टु अस. यो त अब ट्राफिकले गर्दा हो भन्नु नै सकिन्छ. इट हेज इन्भोक्ड अस इन डिजायर टु ट्राभल टु प्लेसेस द्याट वी ought नट अदरवाइज हेभ गन टु. यो त ठिकै हो होइन, गाडी छ र त हामी नगएको ठाउँ पनि जान सक्छौँ. इट हेज इनेबल्ड अस टु हेभ मोर टाइम फर आवरसेल्फ. यो त होइन, गाडीले गर्दा हामी हाम्रो लागि बेसी टाइम दिन सकेको छैनौँ. सो ए र बी हुनसक्छ. ओके, किनकि इट हेज बिकम एन इन्कन्भिनियन्स फर अस, बट यो पनि एउटा डाइरेक्ट इम्प्लिकेसन त छैन.
सो बी मात्रै हुनुपर्ने हो तर बी मात्रै छैन भनेपछि ए र बी नै हामी लिनु सक्छौँ ठिकै छैन सो यो खै कहाँबाट दियो त्यो क्वेसन म पनि छक्कै पर्दैछु अब यहाँबाट फेरि टेक्नोलोजीकै कुरा छ होइन सो according to author which of the following can be said about the reaching people through medium of technology so टेक्नोलोजीको थ्रुबाट मान्छेसँग हामी कसरी पुग्नु सक्छौँ त्यसको बारेमा यहाँनिर पोइन्ट रहेछ टुडेज डिजिटल एज हेज मेड इट एसेन्सियल फर एन इन्डिभिजुअल टु सेन्ड मेसेज द्याट इज जेन्युइन इन नेचर अब एसेन्सियल त बनाएको छैन होइन हामी जेसुकै पनि इन्फर्मेसन दिन सक्छौँ डिजिटल एजमा होइन जे पाए त्यही आइरहेको छ इन्फर्मेसनहरू सो एसेन्सियल त बनाएको छैन सो यो अलिकति यसलाई काटिराखौँ द एबिलिटी टु इम्प्याक्ट मेनी पिपल थ्रु अ मेसेज इट्स सोली डिपेन्डेन्ट अन द नम्बर अफ टाइम्स द सेम मेसेज गोज आउट रिगार्डलेस अफ इट्स अथेन्टिसिटी द्याट दिस इज भेरी ट्रु किन भन्दाखेरि चाहिँ चाहे त्यो मेसेज जस्तो सुकै होस् अथेन्टिक होस् कि इनअथेन्टिक होस् तर त्यो मेसेजले कब इम्प्याक्ट गर्छ बेसी मान्छेलाई जब त्यो सेम मेसेज चाहिँ अब सेयर हुन्छ भनेपछि सेम मेसेज गोज आउट फर नम्बर अफ टाइम्स भनेपछि यो बी त करेक्ट हो सी हेरौँ टेक्नोलोजी हेज मेड इट इजी टु रिच आउट मासेस अफ पिपल एट द सेम टाइम यो पनि ठिकै हो भनेपछि बी र सी सुड बी करेक्ट आन्सर तर किनकि यहाँ बी र सी छैन सो ए पनि हामी इन्क्लुड गरिदिउँ त्यसो भए ओके सो ए बी र सी छ नि त बी र सी त हाम्रो किनकि बी र सी त करेक्ट हो नै हो रिचिङ पिपल या बी र सी त करेक्ट हो नै हो तर बी र सीमा त अप्सनमा छैन सो ए बी एन्ड सी इज द मोस्ट अप्रोप्रिएट आन्सर सो दिस इज इट फेरि अझै छ विच अफ द फलोइङ इज बेस्ड अन ए अन्डरस्ट्यान्डिङ अफ द प्यासेज सो इट इज in our own interest that we keep check the amount of digital information that we generate. The promise on which technology was designed was that it should make our lives simpler. यो त ठिकै हो टेक्नोलोजी किन डिजाइन गर्यो हाम्रो जिन्दगी सिम्पल बनाओस् भनेर त्यो त अघि प्यासेजमा पनि मेन्सन थियो इट इज बेस्ट द्याट वी लर्न टु सर्भाइभ विदाउट एनी टेक्नोलोजिकल यो त पोसिबलै छैन नि त होइन टेक्नोलोजिकल इन्टरभेन्सन त चाहिन्छ सो सी त छैन सो ए हुनसक्छ भनेपछि सी भएको अप्सन हामी हटाइदिउँ सी त होइन कि त ए हो कि त ए र बी हो सो यसको लागि इट इज आवर ओन इन्ट्रेस्ट द्याट वी किप चेक अन द अमाउन्ट अफ डिजिटल इन्फर्मेसन द्याट वी जेनेरेट सो यो हामी नै माथि छ कि हामी डिजिटल इन्फर्मेसन जुन जेनेरेट गर्छौँ त्यो हामी चेक गरौँ भनेपछि ए पनि हुनसक्छ विच मिन्स ए एन्ड बी इज द मोस्ट अप्रोप्रिएट वान ओके किनकि बी त हो नै हो ए मात्रै त हुनेवाला छैन बी त करेक्टै हो भनेपछि या ए एन्ड बी इज द करेक्ट आन्सर या ओके 90 to 95% sure A and B. So A option A is the correct answer. So this is it 50. Engagement को similar word के हो यो त appointment हैन rendezvous हैन date हैन so involvement हो okay engagement engage हुनु involve हुनु so विशेष गरेर social media को terms मा so this is it यो सक्यो okay अझै रहेछ spread को opposite meaning के हुन्छ spread भनेको फैलाउनु restrict भनेको एक ठाउँ तर कलेक्ट पनि हुनसक्छ है अपोजिट इन द मिनिङ गिभन द बोल्ड इन द प्यासेज स्प्रेडको पहिला कन्टेक्स्ट चेक गरौँ हाम्रो प्यासेजमा स्प्रेड कहाँनिर युज गरेको थियो बोल्डमा युज गरेको थियो भनेर भन्दैछ यहाँनिर छ अन द अदर ह्यान्ड टेक्नोलोजी एन्ड डिजिटल मिडिया क्यान बी अ ग्रेट हेल्प टु रिच आउट पिपल एन्ड स्प्रेड योर मेसेज भनेपछि स्प्रेडको हामीलाई यहाँनिर उल्टा मेसेज स्प्रेड भनेपछि स्प्रेडको उल्टा के हुन्छ रिस्ट्रिक्ट या रिस्ट्रिक्ट सुड बी the most correct answer okay restrict our message spread our message so कतिवटा हामीलाई एन्टोनिम कन्फ्युजन भयो भने हामी प्यासेजलाई पनि रेफरेन्स लिएर हेर्न सक्छौँ सो विथ दिस वी कम्प्लिट द सेसन तपाईँलाई सेसन कस्तो लाग्छ प्लिज कमेन्ट डाउन एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु द च्यानल र यदि तपाईँलाई फर्दर जुन प्यासेजेसहरू छ त्यो प्यासेजेसहरूको पनि एनालिसिस चाहिन्छ भने यु क्यान कमेन्ट डाउन र यदि चाहिँदैन भने तपाईँले डिस्क्रिप्सनमा क्वेसन हेर्नु सक्नुहुन्छ हो त्यो क्वेसन हेरेर बाँकी प्यासेजेसहरू तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् ओके सो अल द बेस्ट टु यु अल थ्याङ्क यू बाई